म सिटौलाको मान्छे, म देउबाको मान्छे, म गगन थापाको मान्छे, म डाक्टर डिला सङ्ग्रालाको मान्छे. यो मनस्थितिमा भएकोले कङ्ग्रेसलाई लिड गर्न सक्छ, कङ्ग्रेसलाई सही दिशा दिन्छ, कङ्ग्रेससँग एकताबद्ध हुन्छ र कङ्ग्रेसले चाहेको नयाँ नेतृत्व आउँछ भनेर म विश्वास गर्न सक्दैन. तपाईँ गर्न सक्नुहुन्छ किन नसक्छ? नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. म नवराज धानुक. टिभी टुडे एचडी टेलिभिजनको यो विशेष कार्यक्रम कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ. यतिखेर देशको राजनीति बडो तरलताको अवस्थामा छ, अर्थात् विषम परिस्थितिबाट अगाडि बढिरहेको छ. एमएस क्युरी अर्थात् अदालतको बहसपछि अब फैसला आउन केही दिन बाँकी छ. तर के संसद पुनर्स्थापना हुने सम्भावना छ या देश चुनावतिर जान्छ? किनभने नेकपा एमालेको आन्तरिक विवाद पनि एकताको नजिक नजिक पुगिरहँदा प्रमुख प्रतिपक्षी दललाई पनि यतिखेर उहाँहरूलाई महाधिवेशन अर्थात् महाकुम्भ मेला जस्तै उहाँहरूको महाधिवेशनको चटारो छ. असार मसान्तसँगै उहाँहरूको क्रियाशील सदस्यताको यो विवाद समाधान भएसँगै देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई यतिखेर महाधिवेशन लागिरहँदा 14 महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसमा पार्टी सभापतिसँगै अन्य पदाधिकारीमा पनि दौडधुप सुरु भएको छ. यसपटक के शेरबहादुर देउवाले पुनः बाजी मार्नुहोला या यसको विकल्पमा नयाँ पार्टी नेतृत्व नयाँ पुस्ता या उहाँ इतर पक्षले चाहिँ बाजी मार्ला? यो भने 9 महाधिवेशनको तिथि अर्थात् भाद्र 16 19 त्यो तिथि मितिमा चाहिँ तय हुनेछ. तर यतिखेरको जुन दौड देखिएको छ, नेपाली कङ्ग्रेस साँच्चैकै एकताबद्ध हुन्छ या यो देखिएको अहिलेको कित्ता विभाजनले भोलि आउने चुनावमा पनि यसको असर पर्छ? किनभने हिजोका दिनमा पनि नेपाली कङ्ग्रेस लोकतान्त्रिक विधि प्रक्रिया अप्नाइरहँदा कयौँ आन्तरिक गुट र त्यसको चाहिँ छायामा पर्दै कयौँ चुनावमा पराजय भोग्नु परेको त्यो तितो यथार्थको बिचबाट नेपाली कङ्ग्रेसले अबको यो महाधिवेशनबाट लिने रणनीति र संविधान कार्यान्वयनसँगै यो अहिलेको व्यवस्थालाई कसरी सुदृढ गर्न सक्छ? किनभने अहिले व्यवस्थामाथि खतरा छ भनिरहँदा नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको उद्देश्य, यसको ध्येय र यसले लिने लक्ष्य के हुनसक्छ? अब नेपालमा विकास र समृद्धिका लागि नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा रहेर आजको यो विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ. हामीसँग प्रतिसभाका मान्य सांसद एवं नेपाली कङ्ग्रेसको अत्यन्त प्रभावशाली महिला नेतृत्व केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौला आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ. उहाँलाई म वेलकम गर्न चाहन्छु. डाक्टर साहब नमस्ते, वेलकम. धन्यवाद. सन्चै हुनुहुन्छ? सन्चै छ. महाधिवेशन लाग्यो तपाईँहरूलाई? लागेकै छ. के छ यो महाधिवेशन हुन्छ? किनभने शेखर कोइराला, शशाङ कोइराला या त्यो पक्षधरहरूका कयौँ भोइसहरू सुन्नमा आएको छ, शशाङ कोइरालाले भनिसक्नु भएको छ यो हुन नसक्ने महाधिवेशन हो. तपाईँलाई महाधिवेशन तोकेकै समयमा हुन्छ. हामीले नै, हाम्रो महामन्त्री लगायत हामीले नै केन्द्रीय समितिले कार्यतालिका बनाइसकेर यो महाधिवेशन अन्तिम हो, यसलाई सार्ने हक कसैलाई पनि छैन. किनभने पार्टीको वैधता महाधिवेशन पहिलो हाम्रो दायित्व हो भनेर कार्यतालिका निकालिसकेछ, होइन? यसलाई शङ्का उपशङ्का गर्नुभन्दा पनि जुन छानबिन समितिमा क्रियाशील छानबिन भइरहेछ त्यसले अन्तिम आकार लिने भनेर ए असारको 30 दिएको छ. त्यसलाई कसरी सहज सजिलो तरिकाले तोकेकै सीमामा क्रियाशीलको छानबिनको टुङ्गो, विवादको टुङ्गो लगाउनु पर्छ भनेर हामीले सहयोग पुर्याउनु पर्छ. महाधिवेशन हुँदैन, यो तिथिमिति ठिक छैन या यो महाधिवेशन सार्नुपर्छ, यो भोइस यति बेला आवश्यक हो या किन बोल्नुभयो उहाँले, के लाग्छ? यो त उहाँले त भन्नुभएको हो, हुँदैन भन्नुभयो होइन. यो छानबिन समितिमा जुन विवाद छ यो टुङ्गिएन भने होइन महाधिवेशन हुन सक्दैन. त्यस कारणले उहाँको इङ्कित र मैले पनि भनाइ सुने, महाधिवेशनको लागि छानबिन समितिले आफ्नो जिम्मेवारी छिटो पुरा गर भन्ने कुराको असार मसान्तभित्र सबै त्यही कुरा छिटो गर भन्ने एउटा. यो क्रियाशील सदस्यताको विवाद किन बढ्यो यति धेरै नेपाली कङ्ग्रेसभित्र, के हो खास यसको कारण? यो क्रियाशील सदस्यको विवाद भन्दा पनि हरेक महाधिवेशनको पहिलो खुट्किलो भनेको क्रियाशील. त्यही क्रियाशील सदस्यले आफ्ना चुनेका क्षेत्रीय प्रतिनिधिहरू नै भोलि केन्द्रसम्म सभापति लड्ने होइन, केन्द्रको सम्म नेतृत्व लिन आइपुग्छन् कि आठै तहको संरचनामा नेतृत्व लिँदै. त्यस कारण पहिलो खुड्किलो र कडी भनेको त क्रियाशील हो. यो क्रियाशील वितरणमा पनि निश्चित मापदण्डहरू पनि थिए.
एक तिहाई महिला भनेका थियौँ, 15% युवा भनेका थियौँ, जात जातिको समानुपातिक समावेशी प्रतिनिधित्व सहितको करिब करिब 10 लाखलाई चाहिँ नयाँ क्रियाशील दिने भन्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको रणनीति थियो, नीति थियो। त्यसैको अनुसारको सेरोफेरोमा जाँदा तोकेको समयमा हामीले अधिवेशन गर्न सकेनौँ। कोभिडको पहिलो र दोस्रो भेरिएन्टको बिचमा मुलुक आक्रान्त छ, अस्थिर छ, राजनीति तरल छ, यो बिचमा पनि हामीले आफ्नो महाधिवेशन गर्नुपर्नेछ। त्यसैले यो तोकिएको कार्यतालिकालाई हामीले समयको अवधिमा क्रियाशीलको किन भनेपछि क्रियाशील आउने क्रममा पनि ढिलाइ भयो कोभिडले गर्दा। हामीले अनलाइन फारम भर्ने, अनलाइन अपडेट गर्ने सिस्टम पनि थियो, नवीकरण जिल्लाले गर्ने, नयाँ वितरण 100% थियो त्यो प्रदेश। यो विवादमा धेरै चाहिँ क्रियाशीलको ढिलो आएको तपाईँले भने जस्तो मधेसमा हो त्यो समस्या देखियो, पहाडमा पनि सिन्धुपलाञ्चोक र सोलुमा थियो, सबै विवाद सकिसकेका छन्, करिब करिब आइसकेका छन्। तर त्यसमा के छ भने रिट निवेदन परेको छ कि दाबी विरोध, होइन यो ठिक छ यो ठिक छैन, यो त अधिकार हो नि लोकतान्त्रिक पार्टीभित्र मान्छेले, होइन कसको नाम पर्यो कुन पर्नु पर्थेन, हाम्रो सिफारिसको पनि 8 चरण छन्, होइन वार्डले सिफारिस गर्छ, वार्डबाट फेरि नगरमा आउँछ, नगरदेखि एउटा क्षेत्रभित्र 2 प्रदेश छ, प्रदेश अनि क्षेत्र अनि जिल्ला सिफारिस भएर आउनुपर्ने मापदण्डलाई मात्रै केन्द्रले मान्ने भनेर निर्णय गरेका छ के। कतिपय क्रियाशीलहरू के छ भने छिटो छिटो पठाउने क्रममा त्यो बिचको जुन छ नि संरचनामा सिफारिस भएर नआउँदा सिफारिस फेरि पुनः गरेर ल्याऊ भनेर निर्णय हुँदा जिल्ला सभापतिहरूले सबै संरचना पुऱ्याएर पनि पुऱ्याउँदै हुनुहुन्छ। कतिपय ठाउँमा जुन नाम सार्वजनिक भएका छन् सिफारिस नभएका नाम परे के पर्यो भनेकिन आफ्नो अधिकार हो नि त, हरेक क्रियाशीललाई आफ्नो नैसर्गिक अधिकार छ, त्यो पर्यो कि परेन त्यसको लागि यो विवाद भन्दा पनि केही कुरा छन्। छानबिन समितिले पूर्ण अधिकार पाएको छ, हरेक प्रदेशमा संयोजक तोकिएका छन्, उहाँले भन्नुभएको छ हामीले 30 गते टुङ्गो लाउँछौँ भन्नुभएको छ, म त विश्वस्त छु। यो नेपाली कङ्ग्रेसको महाकुम्भ मेला लागिरहँदा अर्थात् महाधिवेशनको यो चटारो चलिरहँदा अहिले पनि हेर्ने हो भने क्रियाशील सदस्यताको विषयमा यति धेरै कित्ता विभाजन, यो विषयलाई इस्यु बनाउनु पर्ने बेला हो या स्वाभाविक हो, के लाग्छ तपाईँलाई? स्वाभाविक हो, मैले भने पहिलो खुड्किलै यही हो, यहाँ प्रवेश नगरी मान्छे त अहिले सबै अझ बुझ्ने गरे भन्ने हो भने नेताहरूले आफ्नो निकटका मान्छेहरूलाई क्रियाशील सदस्यता दिँदा या सिनियरिटीलाई चाहिँ ब्रेक गर्दा चाहिँ यो समस्या आएको हो कि? सिनियरिटीलाई ब्रेक पनि होइन, समस्या पनि होइन कि, मैले भनिहालेँ यो नेताहरूको गुटबन्दी पनि होइन, गर्न खोजेर पनि कोही मान्नेवाला छैन, यो आफ्नो अधिकार जताइरहेछ के, सिफारिस संस्थागत भयो कि मेरो मान्छे भएन, त्यो मान्छे भयो किन भयो, क्रियाशील संस्थागत सिफारिस भयो कि भएन, ब्याकडोरबाट आयो कि, त रिट परेछ नि त, हरेकले हाल्नु भएको छ, त छानबिन गर्ने निकायले छानबिन गरिरहेछ, अहिले हामीले शङ्का गर्ने त। यो चुनाव जित्नलाई विभिन्न किसिमका तिगडमबाजी गरिन्छन्, अहिले तपाईँहरूको त्यो नेपाली कङ्ग्रेसको अनुसन्धान शाखा या भनौँ प्रशिक्षण विभागले चाहिँ धमाधम विज्ञ सदस्यहरू बाँडिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यो चाहिँ हेर्नुहोस्, यो सबैको सबैको टिका टिप्पणी गर्न म पनि आएको छैन, म चाहिँ सैद्धान्तिक बहसमा छु, तपाईँलाई जानकारी मान्छेले जिब्रो काटे नि त, विमलेन्द्र निधि आफै सभापति उहाँले आफ्नो समितिमा रहेका सबैलाई, यो चाहिँ विमलेन्द्र निधि दाई जो प्रशिक्षण प्रतिष्ठानमा हुनुहुन्छ होइन, उहाँलाई सोध्नु होला, मैले त कोही सिफारिस पनि गरेको छैन, नभएको कुरामा म टिका टिप्पणी गर्न चाहन्न, यो राइट हो गलत हो किन बाँड्दैछ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय उपसभापतिजीले थाहा होला होइन, यसमा मेरो टिप्पणी गर्दिनँ, तर चाहिँ अधिवेशन हामीलाई लागेको छ होइन, पहिलो खुड्किलो क्रियाशील हो, त्यो वितरण पारदर्शी हुनु पर्यो भने सबले उठाएको कुरा हो, पारदर्शी हुनु पर्यो र सत्य तथ्यमा आधारमा रहेर छानबिन समितिले निर्कोल गर्छ भन्ने कुरामा म विश्वास गर्छु। 5-4 वर्षमा हुनुपर्ने महाधिवेशन 5-5.5 वर्षसम्म पर्खिनुपर्ने देशको एउटा लोकतान्त्रिक जग बसाएको पार्टीको यो विडम्बना देख्दा अन्य दलहरू त अब मुद्दा मामिलामा अहिले हेर्नुहोस् निर्वाचन आयोगमा दलै खारेजीका मुद्दाहरू परेका छन्, नेपाली कङ्ग्रेसले समयमै महाधिवेशन गर्न सकेन, आज तपाईँहरूलाई महाधिवेशन लागिरहेको छ, विगतलाई सम्झिने हो भने नेतृत्व चुकेकै हो के लाग्छ? यो विगतैदेखि नै एउटा काङ्ग्रेसभित्र के ट्रेन्ड छ भने होइन, 14 महाधिवेशनको सङ्घारमा आउँदै गर्दा हरेक सभापतिले 5 वर्षको समय पुगाएर 5 वर्षभित्रमा अधिवेशन गरेको छ, हामीले 5 वर्ष कटाएर 6 महिना संविधानले दिएको अवस्थामा आयौँ। यो आउनु परेको मुख्य कारण के हो भने कोभिड होइन, अहिले पनि के भनिरहेछन् साथीहरू, देशभरि कन्ट्या गर्दा बाहिर निस्किन सक्ने अवस्था छैन भन्छ, भयावह छ, भित्र भित्र यति
कोभिड फैलिएको छ मान्छे उपचारमा पनि गइरहेका छैनन् एकदम अप्ठ्यारो परिस्थिति छ त्यसले गर्दा संविधानले दिएको 6 महिना क्रस गर्नु हुँदैन हैन कसले गर्ने बाटो पनि छैन भएको हैन भने तपाई 14 महाधिवेशन सम्म आउनु 4 वर्षसम्म कले अधिवेशन गरेछ 5 वर्ष त हाम्रो विधानले 1 वर्ष त थप दिएकै छ त्यसलाई हरेक सभापतिहरुले इन्जॉय गर्नु भएको छ हैन त्यो अवस्था हो तर चाहिँ म के भन्छु भने हामीले तोकेकै समयमा यो भन्दा अगाडि जुन बेला अलिकति सहज परिस्थिति थियो त्यो बेला नै हामीले गरेको भए आज यो अवस्था हामीलाई भाग्ने पनि छुट छैन गर्दै गर्दा पनि एकातर्फ बाढीको वितरणा छ पहिरो गाछ हैन अर्कोतर्फ कोभिडको संक्रमण सकिएको छैन यो अप्ठ्यारो परिस्थितिमा चाहिँ कसरी अधिवेशन गर्नुपर्ने भनेर हामीलाई चाहिँ यहाँबाट बोल्दा हुन्छ तर जो साथीहरु हुनुहुन्छ आठै तहको संरचनामा जसको भविष्य गाँचे छ जसले साक्षात्कार गरे किन घर घरमा मलाई मत देऊ मलाई चुन भन्न जानु पर्छ उहाँहरुलाई त ठुलै रिस्क छ नि त त्यसकारणले गर्दा काङ्ग्रेसले पहिला गर्नुपर्थ्यो म स्वीकार गर्छु हामीले गर्न सकेनम् तर चाहिँ अहिले तोकेको समयमा हुन्छ यसबाट भाग्ने अधिकार कसैलाई छैन अब नेपाली कांग्रेस आफैमा लोकतान्त्रिक समाजवादको एउटा कार्यदिशा लिएर अगाडि हिँडेको लोकतान्त्रिक पार्टीलाई महाधिवेशन लागिरहँदा नेतृत्व यतिखेर सहमतिमा चयन गर्नुपर्ने विभिन्न किसिमका टिका टिप्पणीहरू छन् नेपाली कङ्ग्रेसभित्र हिजोदेखि चल्दै आएको दुई खेमामा देखिन्छ अब कसले चाहिँ 60-40 भन्छन् कसले चाहिँ 36-72 पनि 74 भने पनि हामीले सुनेका छौँ के अहिलेको नेतृत्वका लागि जसरी दौडधुप देखिरहनु भएको छ यहाँले नेपाली कङ्ग्रेस के सहमतिको आधारमा साझा बनाएर या यसपटक समझदारी सहमतिबाट नेतृत्व चयन गर्न सक्ने सम्भावना टरेर गएको हो दुईवटा विकल्प हुन्छन् हरेक अधिवेशनले विकल्प लिएर आएका हुन्छन् नीति तथा कार्यक्रम र एजेन्डा बोकेर आएका हुन्छन् अधिवेशन भनेको नेतृत्वको परिवर्तन र चयन मात्र होइन त्यो अधिवेशनले समग्र मुलुक राष्ट्र र जनताको लागि लिने एजेन्डा र नीति पनि हो त्यसरी गर्दा तपाईँले भने जस्तो होइन अब यो अधिवेशन पनि अब निश्चित समय अवधिमा हुने कुरा त छँदैछ होइन यो अधिवेशनले लिने कार्यदिशा पनि छँदैछ होइन यो अधिवेशनमा सहमति एउटा अधिवेशनको के हुन्छ भने एउटा पाटो सहमति अर्को पाटो स्वस्थ प्रतिस्पर्धा यही नै हो नि लोकतान्त्रिक पार्टीभित्र हरेक दलभित्र हामी अपेक्षा के गर्छौँ एउटा स्वर उठेको छ तपाईँले भने जस्तो एउटा स्वर के उठेको छ भने यो पछाडि नै हामीले तत्काल स्थानीय तिनै तहको निर्वाचन गर्नुपर्ने काङ्ग्रेसले जित्नुपर्ने अपरिहार्य छ दोस्रो के छ भने पछाडि कम्युनिस्टको जगजगी अधिनायकवाद र सर्वसत्तावादले यो मुलुकको कलिलो लोकतन्त्र होइन गणतन्त्र र संविधानमाथि बार बार प्रहार गर्यो प्रतिनिधि सभा यो अचम्म लाग्दैन तपाईँलाई लाग्छ होला नि हामी त सदस्य दुई दुईचोटि कहीँ विघटन हुन्छ हुँदैन नि त त्यसैले गर्दा चाहिँ यो सबैको आधारमा सहमतिको पद्धति एकताको बनाऊँ न त मोडेलहरू ल्याउँ भने किनभने भित्रभित्र छलफल भइरहेछ भन्छन् हाम्रो भर्चुअल बैठकमा पनि जिल्ला सभापतिहरू बहसमा आउँदै गर्दा पार्टीको विकल्पमा यो नेपाली कङ्ग्रेसमा के सहमति नहुन सक्ने परिस्थिति हो कि नेताहरूले सहमति गर्न नचाहेको हो कि चुनाव नै रट्टान भएर चाहिँ कित्ता विभाजित हो के लाग्छ तपाईँलाई यो के छ भने यो हरेक अधिवेशनमा एकताको कुरा आउँछ होइन तर अधिवेशनमा यही नै हो कि हरेक पिँढी छ नि यो भित्र होइन शेरबहादुर दाई रामचन्द्र दाईको पिँढी त्यस पछाडिको अर्को पिँढी त्यसपछि हाम्रो पिँढी त्यसपछि गगन थापासम्म र विश्वप्रकाश शर्माको पिँढीसम्म गइसक्यो के हरेकले प्रतिस्पर्धा गरेर नेतृत्व चयन गर्ने लिन्छु मेरो कामको मूल्याङ्कन होस् भन्ने त अधिवेशन हो नि त होइन प्रतिस्पर्धा मैले अघि नै भने दुईवटा विकल्प सक्छौँ हामी सहमति गरौँ सक्दैनौँ भने आरोप प्रत्यारोप भन्दा पनि स्वच्छ प्रति सहमति कहाँनिर जुट्न सक्छ त्यो सूत्र हेर्ने भने देउबाजीले यदि नयाँ प्रस्तावको रूपमा कसैलाई समर्थन गरेर तपाईँले देख्नुभयो नि सहमतिको कुरामा 5-6 जना सभापतिमा छोड्दैन भनिसक्नु भयो नि सहमति हुने देखेर नि होइन होइन कोहीले छोड्ने पक्षमै हुनुहुन्न कोही स्वभावक छ हिजोको दिनमा हेर्नु त सुवर्ण शमशेरलाई हेर्नु बिपी कोइरालालाई हेर्नु गणेश मानसिंहलाई के मजाले पार्टीलाई लिड गरेर सहमतिको आधारमा अब यो लिड गर्दै आएको पार्टी हो सहमति पद्धतिमा चलेको पार्टी पनि हो सामूहिक नेतृत्वमा चलेको पार्टी पनि हो तर सामूहिक नेतृत्वमा चल्दै गरेको पार्टीको पछाडि गिर्जाबाबु आइसके पछाडि त प्रतिस्पर्धै भएको छ नि त होइन प्रतिस्पर्धै हुँदै आएछ यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो एकताको महाधिवेशन हामी गर्न सक्दैनौँ भने स्वस्थ प्रतिस्पर्धा नेपाली कङ्ग्रेस हिजोको विरासतबाट ग्लट ट्र्याकमा हिँडिसकेको सहमति सहकार्यको मार्ग दर्शकको रूपमा जसरी गणेश मानसिंह किशुनजीले देखाएको एउटा पदको रूपमा या
तपाईहरुलाई जसरी आज गाइड गर्नु भएको थियो आज पुगिरहँदाखेरि किन यस किसिमको चाहिँ नेपाली कांग्रेस भित्र एउटा ट्याग लाग्नु पर्ने ग्रुपिजम हुनु पर्ने त्यसमा पनि गुट उपगुटको चाहिँ ट्याग लाग्नु पर्ने ग्रुपिजम त थियो हेर्नुस् त्यस बेला पनि किशन जी गिरजा बाबु हैन गणेश मान जी द्वन्द्वै भयो किशन जी र हाम्रो गणेश मानले सर्वोच्च हुनुभयो पार्टी पनि छोड्नु भयो हैन त्यो भन्दा पनि अगाडि बीपी बाबु हैन गणेश मान जी सुवर्ण शमशेर बीच पनि द्वन्द्व हुन्थ्यो वैचारिक हुन्थ्यो के तपाईले भने जस्तो द्वन्द्व त हुन्छ पार्टी भित्र विभिन्न विचारहरु आउँछन् हामी बहुलवादमा आधारित लोकतान्त्रिक शासन प्रणालीको अभ्यास गरिसकेका छौं भने बहुल विचार त आउँछन् तर विचारलाई सम्प्रेषण गरेर एउटा ठाउँमा उभाउन सक्ने नै नेता हो त्यस बेला पनि त्यही हो तर अहिलेको वैचारिक लडाई भन्दा पनि तपाईले भन्या जस्तो हामी के भयौं भने गुटगत लडाईमा चाहिँ समूहगत लडाईमा जाँदा चाहिँ युगोको टकराव हुन्छ तर पनि अधिवेशनमा आउँदै गर्दा आफूलाई उभ्याउने माध्यम म बन्छु भनेर उभ्याउने माध्यम पनि त हो नि अधिवेशन सबैले उभ्याउनु भएको छ तर मेरो आग्रह के हो भने धेरै उम्मेदवार उठ्दै गर्दा मलाई कुनै गुनासो छैन तर हामीले पनि एउटा बहस के चलाइराछ भने जस जसले उम्मेदवारी दिएर म अबको पार्टीको सभापति हुँ छोड्दैन म किन नभन्ने फर्स्ट म्यान मेरो लगानी छ भन्नु भएको छ म सहर्ष स्वीकार गर्छु लगानी सहितको चाहिँ अबको एजेन्डा के हो त महिलाको आदिवासी जनजाति समग्र मुलुक राष्ट्रको नीति आज कोरोनाको कहर भित्र मुलुक छ हैन नेपाली जनता रोग र भोगबाट आक्रान्त छन् समृद्धि र विकास कहाँ पुग्यो थाहा छैन सुशासन छैन जताकतै भ्रष्टाचार छ युवाहरू पलायन भएर विदेशी भइसके बेन्डेन भइसके बाँकी रहेका महिला बालबालिका अपहरण र बलात्कारको शिकार छन् त कहाँ छ त शान्ति हैन यस्तो अराजक स्थिति भित्रमा हामीले नेतृत्व लिदै गर्दा यति ठूलो पार्टी हैन विशाल इतिहास छ गौरवान्वित इतिहास छ आदर्श राष्ट्रिय होइन अन्तर्राष्ट्रिय तहमा स्थापित छ त्यो पार्टीको लिडर बन्छु भन्नेले एजेन्डा ल्याउनुस् बहस गर्नुपर्छ त्यसको आधारमा समर्थन र विरोध हुनुपर्छ भन्ने मेरो मान्यता तपाईं अबको नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्ने पक्षमा हो या व्यक्ति परिवर्तन गरेर चाहिँ कांग्रेसलाई नयाँ नेतृत्वसँगै यसको एजेन्डालाई पनि संस्थागत गर्दै नयाँ कार्यदिशासँगै नेपाली कांग्रेसलाई एउटा सही ट्र्याक र एउटा नयाँ दिशातिर लग्ने पक्षमा हुनुहुन्छ अर्थात् नेपाली कांग्रेसलाई कसरी लग्ने एजेन्डामा लग्ने या व्यक्तिलाई दिने मत के हो कसरी चाहिँ हामी डिसाइड गर्ने यो हाम्रो यसको नेतृत्वले रूपान्तरण म त रूपान्तरणको डिबेट चलाइरहेको छु हैन रूपान्तरणका के पाटा हुन्छन् हैन रूपान्तरणभित्र सबभन्दा पहिला वैचारिक बहस हो नि त हैन विचारको आधारमा हामीले नेतृत्व चयन नगर्दा हैन त्यो खालको लिडरसिप आउन सकेन नि त हैन रूपान्तरण पनि आर्थिक सामाजिक शैक्षिक हरेक विषयवस्तु छन् संगठन छन् हैन तपाईले भने विभिन्न पाटा पनि छन् त्यो पाटो भित्र हामीले रूपान्तरणको खाका लिएर गयौं भने एजेन्डामा बस गरिम भने त्यसमा सहमत हुने साथीहरू त्यो लिडरसिप सँग रहनु पर्छ हैन त्यसमा असहमत रहने साथीहरूले वैकल्पिक विचार लिएर यो आधारमा मलाई समर्थन गर्न जानु पर्छ भन्ने अहिलेको हामी जस्ता पुस्ताले त्यो आशा अपेक्षा गर्छम तर के भनेपछि यो अधिवेशन भनेको चाहिँ एउटा परम्परागत रूपमा आउने तपाईले भन्या जस्तो नेतृत्वको परिवर्तन हुने र आफूले नेतृत्वले फेरि म सभापति यसको लागि हुन्छु पदाधिकारी भनेर ल्याएको एजेन्डा पनि कार्यान्वयन नहुने त होइन नि त त्यो होस् भने हामी चाहन्छौँ हाम्रो पुस्ताले त चाहन्छ नि त त्यो खालको अवस्था चाहिँ ल्याउनु पर्छ भनेर एक थरीको रूपान्तरण भने यो व्यक्ति मात्रै रूपान्तरण गर्ने हो कि संगठन सहितको त्यसको सिद्धान्तमा पनि रूपान्तरण गर्ने मैले सिद्धान्तको भनिन सिद्धान्त त हाम्रो राष्ट्रियता लोकतन्त्र समाजवाद प्रजातान्त्रिक समाजवादबाट समग्र मुलुकको आर्थिक सामाजिक रूपान्तरण हामीले खोजेको तर आजको अवस्थामा बीपीले हिजो हलो जोतिरहेको किसानको तस्बिर भन्नुभएको छ आज त त्यो अवस्था होइन नि हरेक नेपालीलाई रोजगारी चाहियो स्वास्थ्य उपचार चाहियो शिक्षा चाहियो विकास चाहियो हैन मुलुक बनाउने एजेन्डा चाहियो महिलाको सशक्तिकरण चाहियो थुप्रै खालका कुराले त अहिलेको कुरालाई राजनीतिलाई निर्धारित गर्छ के त्यो खालको बहस चलाउँदा बहसले एउटा आकार लिन्थ्यो तपाईँले भने जस्तो कोटे बैठक कम हुन्थ्यो होला म कसरी तिखारेर जाउँ कसरी सबैलाई कन्भिन्स गरौँ लबी गरौँ भन्ने हुन्थ्यो तर चाहिँ सबै पार्टीको पनि हाम्रो पार्टीको पनि अधिवेशन आउँदै गर्दा व्यक्ति प्रधान हुने नीति र एजेन्डा कमजोर हुने त्यसलाई चाहिँ मैला चाहिँ चित्त बुझेको छैन म भर्चुअल मार्फत तीन चरणको कार्यक्रम चलाइरहेको सक्रिय कार्यकर्ता या महाधिवेशन प्रतिनिधिहरूले यो तपाईँले भनेको कुरा नबुझेका हुन् कि उहाँहरू गुटको दास हो के हो
एउटा क्रियाशील साथीहरू नेता बन्ने हो, उसले त नेता छान्दैछ, के को आधारमा छान्नु पर्छ भन्ने कुरा जो आर्थको संरचनामा लिडरसिप लिँदैछन् तिनले बुझाउनु पर्ने होइन, हाम्रो कमजोरी होइन यो, उनले बुझाउनु पर्यो नि त। यो बाटो नेपाल अपार त पर्यटन धनी छ, हाइड्रोको धनी छ, होइन कृषिको हामी आधुनिकरण गर्न सक्छौँ, यान्त्रिकरण गर्न सक्छौँ। हाम्रा युवाहरू नेपालमा रोजगारी पाउँ भनेर आएका युवाले न सहुलियत पाए, न पुँजी पाए, न उनको पुनर्स्थापना भयो, न पुनर्मिलन नै, फेरि विदेशै फर्किराखेका छन्। भनेपछि त्यो मनस्थिति र त्यो एजेन्डा लिएर कन्भिन्स गर्न हामी पनि गएका छैनौँ, होइन। हामीलाई नेता बनाइदेऊ, हामीलाई यो पदमा मत प्रकट गर, हामीलाई जिताइदेऊ मात्रै हामीले भन्दै गर्दा एउटा क्रियाशीलले के अपेक्षा राख्छ? अनि महाधिवेशन प्रतिनिधिले त नयाँ नयाँ भिजन भएको या त्यो किसिमले जाने के हो हैन, अहिले किन चाहिँ नेपाली कांग्रेस सुत्छ? तर चाहिँ अब यो महाधिवेशन जब चयन भएर आउँछ, फिल्टर भएर आउँछ के, जस्तो धेरै चरणमा उसले चाहिँ वार्डबाट वडाबाट हुँदै जिल्ला हुँदै केन्द्रमा आइपुग्छ, होइन, आइपुगेको मान्छे भिजनरी नै हुन्छ। हेर्नुहोस् मैले त के भन्छु, विवेकै लिएर आएको हुन्छ। म यो नेतालाई छान्छु, त्यसका पछाडि यो एजेन्डा छन् भन्ने कुरा लिएरै आउँछ जस्तो मलाई लाग्छ। यो चौधौँ महाधिवेशन धेरै कुराले निर्धारित गर्छ, विचार बोकेर आउँछ। त्यसको लागि हरेक अबको नेता हुँ पदको जसले आकाङ्क्षा राख्नु भएको छ एजेन्डा बोकेर चाहिँ बस्नुहोस्, यो डिबेट हुन्छ। अब जस्तो मलाई एउटा कुरा मनमा लागेको, जिल्लाबाट साथीहरू निस्केर केन्द्रमा आइरहँदाखेरि यो महाकुम्भमा सहभागी भइरहँदाखेरि मान्छेको एउटा मनस्थिति बनेको हुन्छ, तर यहाँ आइसकेपछि नेताहरूसँग बसिसकेपछि भेटिसकेपछि यो ग्रुपको प्रभाव हो कि, फेरि मैले भने नेताको आशीर्वादले हो कि, यो लभिङले चाहिँ यो काम गर्छ कि, के हो उहाँहरूको मनस्थिति चेन्ज भएर एकाएक गेम परिवर्तन हुन्छ कि? होइन, यो लभिङ हुन्छ। हेर्नुहोस्, अधिवेशनमा लभिङ गुट हुनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष लभिङ भएन मात्रै एकात्मक शासन व्यवस्थामा कम्युनिस्ट र काङ्ग्रेसमा के को फरक हुने, होइन। त्यसै पनि यतिका सभापति उर्तै हुनुहुन्छ भने मान्छेलाई कहाँ सहज लाग्छ, होइन, कहाँ आफ्नो पनि भोलि संरक्षण हुन्छ, संरक्षण खोज्छ, जोगी हुन्छ, राजनीतिमा जोगीहरू त कोही पनि आएन, भविष्य त हेर्छ मान्छेले, होइन। एउटा मान्छेले जित्ने बेलामा एक थरी जितिरह हुन्छ, यहाँ आउँदा प्रभावमा चाहिँ रहन्छ, होइन। कन्भिन्स गर्ने क्षमता चाहियो नि त लिडरमा, जसले बुझाउँछ, जसले कन्भिन्स गर्छ, जसले जिल्लाबाट हिँड्दाखेरि साथीहरू सोचिहाल्छन् म पौडेल प्यानलको, म सिटौलाको मान्छे, म देउबाको मान्छे, म गगन थापाको मान्छे, म डाक्टर डिला सङ्ग्रालाको मान्छे, यो मनस्थितिमा भएकोले कङ्ग्रेसलाई लिड गर्न सक्छ, कङ्ग्रेसलाई सही दिशा दिन्छ, कङ्ग्रेस चाहिँ एकताबद्ध हुन्छ र कङ्ग्रेसले चाहेको नयाँ नेतृत्व आउँछ भनेर म विश्वास गर्न सक्दैन, तपाईँ गर्न सक्नु किन नसक्ने? अहिले अहिलेको चाहिँ अधिवेशनले हामीले के भन्यौँ भने काङ्ग्रेस किन रूपान्तरण भएन, यसको मूल आधार के थियो भने धेरै हामीले मनोनित राख्यौँ, होइन, मनोनित मान्छे स्वभावत जो सभापति हो त्यही प्रति नै उत्तरदायी भयो, समग्र काङ्ग्रेस र जनताप्रति उत्तरदायी भएन, यो लाग्ने आरोप हामीलाई पनि हो। त्यही कारणले अहिलेको नेपाली काङ्ग्रेसको विधान यस्तो भइहाल्यो कि 80% निर्वाचित भएर आउँछन्, 20% मात्र के हुन्छन्, मनोनित हुन्छन्। अब निर्वाचित भएर अपार मत लिएर जितेर आएका मान्छे त्यही गुटको मात्रै खेती गर्छ? स्वच्छ प्रतिस्पर्धा हुन्छ डाक्टर? स्वच्छ प्रतिस्पर्धा हुन्छ, यो पालि मान्छेले सोचेको छैन। एउटा पुरा नयाँ कोर्समा हामी जाँदैछौँ, नयाँ अध्यायमा जाँदैछौँ, नयाँ काङ्ग्रेस बनाउन जाँदैछौँ। जानुहुन्छ तपाईँहरू भन्नुहोस् त, देउबा अहिले हेर्नुहोस् उठिसक्नुभयो, उहाँले उम्मेदवारी घोषणा गरिसक्नुभयो, अब उहाँको विकल्पमा विपक्षी गठबन्धनमा हेर्नुहोस् या उहाँ पक्षतर्फ पक्षलाई हेर्नु त, चारजना सातजना मान्छे देखिनु भएको छ, कसरी हराउनुहुन्छ आज? आज तपाईँ त भन्नुहुन्छ सभापति देउपाले त स्वभावत हो त, एकचोटि हुनुभएको छ, दुईचोटि त विधानले दिएको छ, रामचन्द एकचोटि बन्न पाउनु भएको छ, उहाँलाई आकाङ्क्षा राख्नु स्वभाविकै हो, यस पछाडिकैले पनि आकाङ्क्षा राख्नु भएको छ, म उहाँहरूको पनि त लगानी छ, सबैले इच्छा राख्नु भएको छ, हरेक सभापति र दुईचोटि दोहोरिनु भएको छ भने हामीले टिका टिप्पणी के को लागि गर्ने, होइन? अब आउने चौधौँ महाधिवेशन त्यही प्रवृत्ति या उहाँले गाइड गरेको अनुसार चाहिँ पार्टी कसरी अगाडि बढ्छ भन्नुहोस् त, यो तीन सवा तीन वर्षलाई एकचोटि हेरौँ, उहाँको पाँच वर्ष कार्यकाललाई हेरौँ, पाँच वर्ष कार्यकाललाई केलाउला, स्थानीय तहको चुनाव हेर्नुहोस्, प्रदेशमा आज हेर्नु कुनै पनि सरकार तपाईँहरूको छैन, केन्द्रमा हेर्नुहोस् तपाईँहरू, स्थानीय तहमा हाम्रो सरकार छ तर प्रदेश र केन्द्रमा हाम्रो सरकार किन भएन तपाईँलाई थाहा छैन? तत्कालीन माओवादी र तत्कालीन एमालेको गठबन्धन के को लागि भएको थियो? सत्ता कब्जाको लागि, सत्ता कब्जाको लागि नभएर देश र राष्ट्र र मुलुक बनाउनको लागि भएपछि कुर्सीको लागि झगडा भयो,
आज कहाँ पुगे नेपाली कङ्ग्रेसको 40 जना सांसदहरूको यदि हेर्ने हो नतिजा भने बिलो 1000 मत तपाईहरु हार्नु भएको छ हेर्नु एकचोटि समीक्षा गर्नु पर्दैन कसका कारणले हार्नु भयो तपाईहरु हामीले त्यसकारणले कसका कारणले दुईटा पार्टी मिलेपछि हारिदैन जितिन्छ तर नेपाली कङ्ग्रेसको आन्तरिक गुटुबुगुट अन्तर्घात हुन्छ नेपाली कङ्ग्रेसमा तपाईलाई थाहा छ अन्तर्घातको कुरामा त हेर्नुस् अन्तर्घात जाँदा भयो त्यसले महसुस गरिसक्यो कम्युनिस्टको अधिनायक बात त खाइसक्यो नि त जता कति आज बाँच्न गाह्रो भएको छ नि जितेको हाम्रो जनप्रतिनिधिलाई पनि दुःख दिने आरोप लगाउने कति छिन्न भिन्न दुईटा पार्टी एक हुँदा त हामीले झिनो मतले हार्यौँ अब त काङ्ग्रेस तर्फ मुलुकै कम्युनिस्ट पनि हामी तर्फ फर्किसके भनेपछि काङ्ग्रेसको विकल्प छ त्यही त मैले भने नि अब यो यसरी अहिले गुर्फी जम्मा जसरी एक किसिमको दुई खेमामा देखिएको छ ठिक छ ग्रुपमा बनिरहेको सभापति या क्यान्डिडेटहरू जसरी आफूलाई चाहिँ एनाउन्स गरिरहनु भएको छ उहाँहरू हामी चाहिँ पार्टी सभापतिमा फर्स्ट म्यानको रूपमा आउने भनिरहँदाखेरि स्वाभाविक हो यसलाई तपाईँले अन्यथा पनि लिनु हुँदैन यो बारेमा डिबेट गरेर फाइदा पनि छैन बरु हामीले यो डिबेटलाई सैद्धान्तिक रूपमा तपाईँ वैचारिक रूपमा आउनुहोस् भन्न सकिम भने राम्रो हो अब पार्टी सभापति यो अधिवेशनसम्ममा नेपाली कङ्ग्रेसको पार्टी सभापति को हो त त्यसो भए कसले लिड गर्ने भन्ने डिबेट हो 14 महाधिवेशनबाट चुनेर महाधिवेशन प्रतिनिधि आउन बाँकी छ तिनको अधिकार तपाईँ र मैले बहस गर्ने लोकतान्त्रिक पार्टीमा त्यही हुन्छ मैले दिने मत त्यही बेला थाहा हुन्छ नि हाम्रो पहिलो दायित्व भनेको अधिवेशन सफल पार्ने होइन आर्थको संरचनामा जसले काङ्ग्रेसभित्र लगानी गरे दुःख परे काङ्ग्रेस भनेको अधिवेशन मात्रै होइन कि कार्यकर्ताको व्यवस्थापन पनि हो तिनको व्यवस्थापन मेरो दायित्व होइन मलाई सफल र असफल भन्ने अधिकार छ नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा हामीलाई भूमिका दिँदा कम्युनिस्टलाई त काङ्ग्रेस चाहियो भने काङ्ग्रेसको पार्टी सभापति जसले यो विकराल परिस्थितिमा तिनै तहको निर्वाचन गर्नुभयो प्रतिपक्षको दलको नेता हुँदा पनि त काङ्ग्रेसकै बाटोमा सबै आउनु पर्यो नि त नेतृत्व लिइदिनु पर्यो तर उहाँ सफल हो कि असफल हो भन्ने जाँच्ने कसी भनेको अधिवेशन शेरबहादुर देउवा असफल हो 4 वर्षसम्म पार्टीका चाहिँ विभिन्न समिति गठन गर्न नसक्ने पार्टीलाई यो परिस्थिति पुर्याउने सबै चुनावमा हराउनु भयो पार्टीलाई प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्न सक्नु भएन असफल उहाँ पार्टी सभापति अब मैले भनेको तपाईँले यो सफल असफलको तपाईँलाई डिबेट चलाउन मन लाग्यो भने जो जो तपाईँ 6 पार्टी सभा उठ्ने भन्नुभएको छ नि मलाई ल्याउनु पर्यो किनभने अधिवेशनमा हुन्छ ठिक छ त उहाँले त्यही आरोप लगाउनु भएको छ भने अधिवेशन भनेको दण्ड र पुरस्कार पनि हो दण्ड र पुरस्कार पनि हो नीति र नेतृत्वको चयन पनि हो कार्यकर्ताको व्यवस्था पनि हो होइन यो नयाँ कार्यदिशा र रूपान्तरणको पाटो पनि हो सङ्गठनमा लैजाने कार्यदिशा पनि हो समग्र काङ्ग्रेसलाई आमूल परिवर्तन गर्ने मार्गचित्र र बाटो पनि हो भनेपछि यो डिबेटमा तपाईँ त्यति मात्रै भन्नुहुन्छ भोलि जो जो उठिने हुन्छ तीभित्र पनि एक अर्कालाई आरोप लाउनुपर्छ अहिलेको तारो त ठिक छ पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ उहाँले सक्नु भएन मात्रै भनिरहनु भएको छ भोलिको मैदानमा तपाईँ हेर्नुहोस् 6 जुन पार्टी सभापति उठ्दै हुनुहुन्छ एक अर्कालाई आरोप नलगाइकन त कसले जित्ने मेरो पार्टी सभापति सबैको पार्टी सभापति शेरबहादुर देउपा उहाँकै नेतृत्वमा हामी 14 महाधिवेशनको सङ्घारमा छौँ यो महाधिवेशनको कार्यतालिका आइसकेका छ हामी सफल भयौँ कि हामी हो के मलाई गिरिजा बाबुले भनेको एउटा सम्झिन्छ हामी भन्न सकेनौँ कि मेरो गुट भन्यौँ म भन्यौँ मेरो मान्छे भन्यौँ गल्ती हामी सबैले गरेका छौँ टिकट दिने ठाउँमा सबै बस्यौँ सबै आफ्नो मान्छेलाई दिउँ बिगार्यौँ धेरै कसले गर्यो सभापतिमा धेरै भयो होला कतिमा कम भयो यसको मूल्याङ्कन त गर्छ नि त अधिवेशनले तर नेतृत्व परिवर्तन गर्नुपर्छ नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन शेरबहादुर देउवालाई हटाउँछौँ भनेर उहाँहरू त गठबन्धन पुरै एक हुनुहुन्छ मैले भनेको हुन दिनुहोस् न त शेरबहादुर देउवा बन्नुहुन्छ कि गठबन्धन जित्छ कि हार्छ भन्ने कुराको कसैको पक्ष विपक्षमा म छैन होइन म चाहिँ के भनिरहेको छु भने उहाँहरू भन्दा बैकलै पाटोमा छु मेरो पाटो भनेको जो रूपान्तरण हुनुपर्छ यसमा म सहमत छु आमूल परिवर्तन हुनुपर्छ यसमा म सहमत छु
तर परिवर्तनकारी शक्ति एक ठाउँमा उभिनु पर्छ त्यो पनि म सहमत छु तर परिवर्तनकारी शक्ति भनिले म मात्रै म बन्छु भन्ने भन्दा पनि अब काङ्ग्रेसलाई समग्र राष्ट्रलाई लैजाने मेरा एजेन्डा हुन् एजेन्डाको आधारमा समर्थन र विरोध गर्नुस् भन्नु पर्यो भन्ने चाहिँ मेरो मान्छ अब तपाई बौद्धिक नेतृत्व नेपाली कांग्रेसको प्रभावशाली महिला नेतृत्वको हैसियतमा भइरहँदाखेरि अहिले मलाई भन्नुस् त यो 14 महाधिवेशन लागिरहँदा आप तपाईका शुभेच्छुक शुभचिन्तक कार्यकर्ताको पनि ध्यान छ कि हामीले जहिले पनि महिलालाई नेतृत्वमा हेर्न खोज्यौं तपाईलाई थाहा छ हामीले विभिन्न किसिमका आफ्ना समावेशिताका कुरा गर्यौं हाम्रो आरक्षणका कुरा गर्यौं अब मलाई भन्नुस् तपाई यो 14 महाधिवेशनमा तपाईको तयारी चाहिँ के छ के मनस्थितिमा हुनुहुन्छ तपाई के फाइटिङ गर्ने पक्ष अरुलाई त अहिले भक्कर तयारी गरे जस्तो लाग्छ हैन म चाहिँ के छ भने निरन्तर यात्रामा छु के मेरो जीवन नै यात्रा जस्तो लाग्छ कहिलेकाहीँ महिला संघको केन्द्रीय अध्यक्ष भए म जब 4 सालमा जन्मियो महिला संघ 3 सालमा नेपाली कांग्रेस कांग्रेसको 14 महाधिवेशन भयो तेस्रो राष्ट्रिय महाधिवेशन मैले गरे के सफल यो जति पनि संरचना मेरो नेतृत्वमा बन्यो त्यस बेला पनि यो अहिलेको 77 जिल्ला चाहिँ म धेरै चोटी पूर्व मेची पश्चिम महाकाली मेरो अभियान चल्यो जब म नेपाली कांग्रेसको केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्य भए सदन भित्र पनि मलाई लाग्छ जतिको छन् हो एज ए प्रतिपक्ष हैन मैले भूमिका निगाले मलाई त कति पनि आरोप लाग्यो जब प्रतिपक्षको भूमिका सशक्त भएन मैले एउटा आर्टिकल मेरो कान्तिपुरमा आ थियो तपाईले हेर्नु पनि भयो होला हैन त्यही त्यसकारणले गर्दा चाहिँ लाचार प्रतिपक्ष उन्माद सत्ता भनेर चाहिँ निक्लिदा गर्दा आफैले आफै गाली गरी पनि भन्या थियो के मलाई म त्यो खालको मान्छे पनि हुँ त्यसकारणले मलाई चाहिँ के भन्छु भने अबको महाधिवेशन पछाडि अस्ति भक्कर 3 महिना मेरो मेची महाकाली यात्रा थियो जहाँ हिंसा हुन्छ जहाँ पीडा हुन्छ जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ हाम्रो उपस्थिति रहन्छ अब बीचमा दोस्रो भेरिएन्ट आइसकेपछि म चाहिँ जुम मार्फत चाहे तपाईलाई पनि टाइम नदिएको कारण पनि त्यही हो पहिलो चरणमा हामी जब मुलुक अक्रान्त थियो नेपाली जनता अक्सिजन नपाएर भेन्टिलेटर नपाएर छटपटाइरहेका थिए हामीले कोभिड विरुद्ध हाम्रो अभियान 3 डाक्टरलाई र संवाद सबै प्रदेशमा सबै खालका साथीहरुको बीचमा भर्चुअल गरियो यति भव्य भयो त्यसले केही मलमपट्टी लगायो अ दोस्रो फेरि यही हुँदै गर्दा केन्द्रीय समितिले महाधिवेशनको कार्यतालिका ल्याइसकेपछि स्वभावत हो हाम्रो ध्यान महाधिवेशनमा लगाउनु पर्छ भन्दै गर्दा नेपाली कांग्रेसको 14 महाधिवेशन अबको बाटो के हुने सबै शेरबहादुर देउपा पार्टी सभापति बाहेक सबै लिडरहरूले डिबेट गर्नु भएको छ के हाम्रो फोरममा आएर हैन हामीले बहस गराछम उम्मेदवारलाई कार्यदिशा ल्याउन र समर्थन गर्दैन त्यो भित्र पनि महिलाको उपस्थिति र प्रतित्व कहाँ हुने तपाईले क्लियर गर्नु पर्यो नत्र किन समर्थन गर्ने हामीले भनेका छम त्यो भन्दै गर्दा पनि फेरि तपाईहरुले पनि अहिले सोध्नु भयो सबैले भने ए महिला त नेतै रहिन रहेछ हैन यत्रो सभापति आ पनि कसैले उम्मेदवारी दिएनन् पदाधिकारी पनि कोही उठ्छु भन्दैनन् शून्य भए तर मैले यो कुरालाई मध्यनजर राखेर फेरि नेपाली कांग्रेसको 14 महाधिवेशन नीति र नेतृत्वमा महिला भनेको डिबेट चलिराछ के यति राम्रो महिलाहरुले डिबेट गर्नुभएको छ यसको प्रतिउत्तरमा हामीले नेता नै बोलाएका छम तर सहभागी पनि महिला वक्ता पनि महिला खै त नेपाली कांग्रेसको फ्रन्ट लाइन हेर्नुस् त सीता यादव बाहेक मलाई अर्को अनि त्यसकारणले फ्रन्ट लाइनको मैले भन्दा त्यसकारणले गर्दा फ्रन्ट लाइनमा मेजर भाइटल पोस्टमा महिलाहरुको मैले अहिले के सोच तपाईले त्यही भएर सोच सक्छ पार्टी सभापतिमा ल भन्नुस् त त्यही भएर पार्टी सभापतिमा उठ्नको लागि जब फागुनमा महाधिवेशन हुँदै थियो म सनसनीपूर्ण मैले इन्टरभ्यु दिदा दिला संग्रौला धेरै अगाडि पनि आइसक्यो भन्यो कतिले मैले के भनेको थिए भने नेपाली कांग्रेसको इतिहास र विगतलाई पल्टाउने हो भने जब हाम्रो मंगला देवी सिंह हैन द्वारिका देवी चन्द ठकुरानी प्रत्यक्ष उठेर स्वास्थ्य सहायक मन्त्री बिपीले बोलाउनु भयो नि त समावेशी भनेर पार्टीमा त लेख्या थिएन नि त लेख्या थियो हैन धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भयो शैलेजा आचार्य उपसभापति बन्नु भयो सुता कोइराला अहिले पनि हुनुहुन्छ उपप्रधानमन्त्री बन्नु भयो चित्रलेखा यादव चाहिँ उपसभामुख र कोषाध्यक्ष बन्नु भयो सीता देवी यादव अहिले कोषाध्यक्ष बन्नु भयो यही नै हो इतिहास यही हो योगदान महिलाको खै त त्रुटि कहाँ भयो त्रुटि कहाँ भएछ भन्दै गर्दा पनि नेपाली कांग्रेसको जुन अहिले नयाँ विधान आयो नयाँ विधानले आठै तहको संरचनामा एकतिहाईको प्रतित्व र सहभागिताको व्यवस्थापन गर्यो नेतृत्वको आरक्षणको सुनिश्चितता गरेन टीका लगाइदिनु पर्छ एउटा प्रदेशमा एउटा सहमन्त्री हैन प्रदेशमा मनोनित त छँदै छैन पदै छैन अहिले एउटा प्रदेशमा सहमन्त्री एउटा क्लस्टर जात भित्र चाहिँ एउटा महिलालाई सुनिश्चित गर्यो
तपाईहरु किन कराउनु भएन हामीले आरोप पाइराछ हामीले बाजिम पनि हामी अहिले कति छौं 20% मात्रै छौं केन्द्रमा 20% ले ठूलो आवत हुन सकेन नि हाम्रो लडाई कमजोर भयो मुदै गर्दा अब के गर्ने त अब के गर्ने भन्दा म बन्ने भन्दा पनि आठै तहको संरचनामा कति प्रतिशत हामीले महिला सभापति बनाउन सक्छौं क्षेत्रीय सभापति बनाउन सक्छौं भाइटल महामन्त्री र सचिव बनाउन सक्छौं त्यो हाम्रो सोच होइन महाधिवेशन आफू बन्ने मात्रै हो आफू पछाडीको उत्तर पुस्ताको भविष्यको बारेमा सोच्नु पर्छ कि पर्दैन त्यसकारणले यो पाली चाहिँ मैले सोच बनाछु म पनि चाहिँ पदाधिकारीमा उठु हैन लगिन गरिराछु पदाधिकारीमा म उठ्दै गर्दा गर्दै गर्दा मैले यसो सोचे म भन्दा अगाडिको सिनियर जेनेरेसन पनि छ उहाँहरूलाई महामन्त्री र उपसभापति उठ्नुहोस् हैन यो सहमहामन्त्री महिला महिला बीच प्रतिस्पर्धा हुन्छ म महिला संघको अध्यक्ष भएर सफल नेतृत्व दिइसके मान्छे पनि हो सबै संरचना मेरो नेतृत्वमा बन्यो त्यसकारणले महिला महिलाको प्रतिस्पर्धा भित्र सहमहामन्त्री म उड्छु अब म व्याकुल भन्ने कुरा चाहिँ मैले चाहिँ आफ्नो मनले कन्फर्म डाक्टर दिला संग्रौला कन्फर्म हो कन्फर्म म उठिनी हो उठ्नुहुन्छ उठिने कुन प्यानलबाट उठ्नुहुन्छ प्यानलको गुटको कुरा अधिवेशनले निर्धारण गर्छ त्यो कुरा होइन मैले कुनै पनि गुटमा गएर मलाई सहमहामन्त्री देऊ भने होइन मैले मेरो घोषणा तपाईँ बिच मेरो घोषणा साथीहरू बिच गरेको छु कि मैले अनि तपाईँले ब्याक हुनुहुन्छ कि तपाईँले भने जस्तो नि भन्दैछन् प्रेसर दिन्छन् म ब्याक किन हुने के को लागि हुने सुनिश्चित हुने त प्यानल त हेर्नु पर्यो होइन प्यानल भनेको आउँछ जब अधिवेशन लाग्छ जिल्लाको जब क्षेत्रीय प्रतिनिधि पछाडि महाधिवेशन प्रतिनिधि चुन्छन् तपाईँले देखिहाल्नुहुन्छ ढिला सङ्ग्रौला कहाँ हुन्छ होइन अहिलेदेखि नै हामी जत्ताका नेताले कुन दुलो र कुन भित्र हुने त्यही भित्र मचु रमाउन थाल्यो लाइन बिनाको राजनीति हुन्छ होइन तपाईँलाई त्यही डिबेट गर्न बोलाउनु भयो भने म एग्री छैन म सैद्धान्तिक बहसमा एग्री छु त्यसैले अधिवेशन यस्तो माध्यम हो हामीले लिडर छान्ने अधिकार छ कि त्यस कारणले गर्दा यो अधिवेशनले निर्धारण गर्छ जित्छु सहमहामन्त्रीमा उठ्छु यो उठिने मेरो कन्फिडेन्स हो उठिसकेपछि त मान्छे हार्नलाई त उठ्दैन जित्नलाई उठ्छ नि तपाईँलाई आशीर्वाद कसको छ आशीर्वादको कुरा छैन देशभरिको साथीहरूको आशीर्वाद छ मलाई देशभरिको साथीहरू म अस्तिको पालि पनि सबभन्दा धेरै मतै सम्हाल्न नसकेँ मान्छे हुँ होइन त्यहाँसम्म साथीभाइले ल्याउनु भयो होइन गुट त चाहिन्छ म गुटैबाट जितेँ मान्छे हुँ म पनि साबुन पानीले धोएको मान्छे त होइन होइन तर पनि आज पनि साथीभाइले उठ्नु भन्नुभएको छ म सल्लाह गर्छु तपाईँको भिजन सुनाउनुहोस् न त यदि नेपाली कङ्ग्रेसमा तपाईँ सहमहामन्त्री भइहाल्नुभयो जितिहाल्नुभयो भने पार्टीको यो दुर्दशा यस्तो यो हालत जताततै भद्रगोल जस्तो देखिने प्रतिपक्ष पनि सुतेको छ है भनेर हामीले कैयौँ पटक भन्यौँ कुम्भकर्णमा नेपाली कङ्ग्रेस किन उठ्दैन किन बोल्दैन के हो यिनीहरूको किन नेपाली कङ्ग्रेस यति निरय भयो भनेर हामीले बारम्बार घचघचायौँ मानिलिनुहोस् अब नयाँ नेतृत्व आयो या रूपान्तरणकै तपाईँले सवाल गरिरहँदाखेरि नेपाली कङ्ग्रेसलाई अबको 4 वर्ष 5 वर्ष या आउँदो चुनावसम्म एउटा भिजन त होला तपाईँको पनि के छ म भिजन लिएरै बसेको छु भिजन मेरो आउँदै पनि छ किताबमा मैले भने लेटेस्ट पब्लिस पनि गर्दैछु पहिलो भिजन भन्दा बित्तिकै सबैले उठाएको कुरा के पार्टीलाई विधि विधान र नीतिमा उभाउनु पर्यो कि नीतिसङ्गत चलेन स्वीकार्नु त पर्छ नि हामी स्वीकार्नु पर्दैन म जतिका मान्छेले स्वीकार गर्नु पर्यो गल्तीको सेयर मैले पनि लिन्छु म एक्सेप्ट गर्ने मान्छे हो फेरि भन्न सक्ने पनि नेतालाई मान्छे हो हेर्नुहोस् म धेरै नेतालाई बोल्छु र पनि होला पछि पढ्छु जस्तो लाग्छ म साथीभाइलाई रिझाउन सक्छु नेतालाई रिझाउन म कमै सक्छु होइन त्यस कारणले पहिला चाहिँ पहिलो हाम्रो दृष्टिकोण नै के हो भने पार्टीलाई नीति र विधि संस्थागत रूपमा कसरी चलाउने पहिलो मेरो एजेन्डा हुनेछ दोस्रो मेरो एजेन्डा भन्दा बित्तिकै राष्ट्र र जनता हुनुपर्छ कि आज राष्ट्र र जनताले धेरै दुःख पाए कोरोनाको करभित्र पनि दुःख पाए बाढीले पनि दुःख पाए रोजगारी नपाएर पनि दुःख पाए हरेक हाम्रा चेलीहरू बलात्कृत भएर पनि दुःख पाए राष्ट्रका सामु देखा परेका जल्ला बल्दा समस्या मेरो पहिला कर्तव्य हुनेछन् त्यो समस्यालाई समाधान गर्ने बाटोसहित म आउँदैछु बाटो लिएर किताबसहित होइन त्यो एजेन्डा हो दोस्रो भनेको के रहेछ भने मान्छेले कतिले हामीलाई आरोप लायो काङ्ग्रेसको एजेन्डै लोकतन्त्र हुने होइन लोकतन्त्र कम्युनिस्टलाई मत नदेऊ दिदा रुन पनि पाइन भन्दा चाहिँ के थियो भने मान्छे हाँस्याति आज मुलुक रोका छन् नि होइन लोकतन्त्र गणतन्त्र होइन संविधान संहिता यसको संस्थागत विकास हाम्रो दायित्व हो त्यसलाई पनि हामीले एजेन्डा बनाउनु पर्छ
र अर्को एजेन्डा भनेको के छ भनेपछि यो अधिवेशन भनेको के रहेछ भनेपछि मान्छेको यो वैचारिक बहस के विचार छ तर बीपीले जुन बाटो देखाउनु भयो बीपीले त दूर दराज बस्तीलाई सधैं केन्द्रबिन्दु बनाउनु भएको थियो नि हैन पछारे परेको वर्गलाई बनाउनु भएको थियो नि तर हामीले त्यो भिजन के गरे अलिकति बनाउन सकेनम त्यसैले प्रजातान्त्रिक समाजवादबाट मुलुकको आर्थिक रूपान्तरण के हुन्छन् पाटाहरू अनि कृषि हाइड्रो हैन त्यसको लगायतको अन्य कुराहरू जुन छन् पर्यटन हैन यी सबै चीजहरूमा हामीले कसरी नयाँ टेक्नोलोजी नयाँ प्रविधि अपनाएर मुलुकलाई समृद्ध बनाउन सक्छम त्यो आर्थिक पाटोहरू के हुन् हैन त्यसलाई पनि शैक्षिक पाटोमा पनि त आज शिक्षामा सर्वसाधारणको पहुँच भएन ब्रेन ड्रेन किन भए त के शिक्षा लिनमा मात्र स्वास्थ्यमा हाम्रो पहुँच भएन रोजगारी हाम्रो भएन लोकप्रिय पपुलारिटी पपुलारिटी हामी चाहिँ कुनै किसिमका चाहिँ नाराहरू दिन्छौ तर चाहिँ त्यो पछि कार्यान्वयन हुँदैन यो देखेको हिस्ट्री हो चाहे त्यो कम्युनिस्टले शासन गरेको होस् या नेपाली कङ्ग्रेसमा नेतृत्व चयन गरिरहँदा यो किसिमको बहस छलफल भइरहेको छ यो निकट भविष्यमै तिनै तहको निर्वाचनको हामी सन्निकटमै छौँ किनभने अब सरकारले त मङ्सिरमै अझ चुनाव गर्छु कार्तिकमै गर्छु भनिरहँदा अझ अर्ली होला कि भन्ने पनि छ किनभने आउँदो अब एक वर्षपछि अहिले असारमै छौँ हामी एक वर्षपछि त कुनै पनि हालतमा चुनावमा हामी स्थानीय तहमा जानैपर्छ संविधान त नयाँ नेतृत्व आइरहँदा नेपाली कङ्ग्रेसको फ्रन्ट लाइनमा या नम्बर वान पार्टी बन्न सक्छ त बनाउन सक्नुहुन्छ तपाईँहरू यो पार्टी एक्लै बन्दैन पार्टी त भनेकै छ पार्टीमै छौँ होइन तर यसमा पनि नयाँ ऊर्जा तपाईँले भनेछ नयाँ जाँगर भर्नको लागि नेपाली काङ्ग्रेसमा मेरो एउटा एजेन्डा के छ भने पार्टी चाहिँ एजले चलाउने होइन एजेन्डाले भन्ने चाहिँ मेरो अहिलेदेखिको यो डिबेटमै म छु के यसको ज्वलन्त उदाहरण के छ भने नेपाली काङ्ग्रेसमा जब बिपीले नेतृत्व गर्नुभयो बिपी के हुनुहुन्थ्यो भर्खरको युवा हुनुहुन्थ्यो होइन सुवर्ण शमशेर गणेशमान किशनज्यू गिरिजा बाबु सुशील कोइराला लगायत शेरबहादुर देउवा नेभी सङ्घको अध्यक्ष र गृहमन्त्री हुँदा एङ्गर एजमा हो समयले साथ दियो चारचोटि प्रधानमन्त्री पनि हुनुभयो होइन पार्टी ब्रेकको सभापति फेरि त्यो ब्रेक भएको मान्छे सभापति पनि बन्दैन बन्नु पनि भयो यहाँसम्म त एउटा ट्रेन आउँदा सबै युवा अवस्थामै ल्याएको हो कि र जेनेरेसन अहिले कस्तो छ भने एउटा रामचन्द्र दाई र शेरबहादुर दाईको जेनेरेसन त्यो पछाडिको पनि त यो हाम्रो प्रकाश मान दाईहरूको जेनेरेसन आइरहेछ त्यस पछाडि हाम्रो जेनेरेसन र गगनसम्मका मान्छेले दाबी गर्छ कल्याण गुरुङसम्मको पनि आइसक्यो हो कि कल्याण गुरुङको अन्तर्वार्ता आइसक्यो होइन त्यस कारणले मैले के भन्छु भने यो पार्टी चाहिँ एजले भन्दा पनि एजेन्डाले चलाऊ यो मेरो डिबेटले कतिको सार्थकता यो 70 क्रसलाई चाहिँ पार्टीबाट विश्राम दिउँ उहाँहरूलाई सम्मानजनक भनौँ न स्थानमा राखौँ पार्टीको सँग मैले त तपाईँलाई डिबेटै ल्याइसकेँ एजेन्डाले चलाउने एजले होइन भनिरहेको छु कि जसले राम्रो एजेन्डा बोके भने तपाईँले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको चुनाव देख्नुभयो नि त होइन 70 त क्रसै गरे हाम्रो राष्ट्रपति आए र यो मुलुकलाई हाँक्दै गर्दा हामीले भिजनरी लिडरसिप चाहिन्छ पहिला त भिजनले हो नि त मान्छे व्यक्तिसँग सबैको पहुँच हुन्छ र होइन त भिजन देख्यो भने ओहो अहिले मेरो छोराछोरीहरू सबैजना किन भन्छन् सबैले गगनको नाम किन लिन्छन् मान्छेले सबैसँग गगनको पहुँच नहुन सक्छ तर उनले के गर्छन् उसले दिएको विचारलाई मन पराउँछन् विपक्षीले पनि मन पराउँछन् एउटा मैले उदाहरण दिएको त्यसै कारणले गर्दा भिजनरी लिडरसिप आओस् एजेन्डासहित आओस् यही हुनुपर्छ भन्ने छैन यो अधिवेशनमा म त्यसरी लालमोहर लाएर बोलिरहेको छुइनँ म होइन तर चाहिँ त्यो भिजनमाथि हामी छलफल गरौँ मन मिल्ने साथी एक ठाउँ उभियो आज देशको राजनीति बडो तरलताको अवस्थामा छ एज अ भने अब कस्तो भन्ने यसलाई अब भन्दा पनि हामीलाई लाज लाग्ने हो कि यो जटिल परिस्थितिबाट घुमाउरो तरिकाले यो कता कता फसेको जस्तो गाँठै नफुक्ने जस्तो अब संसद एकचोटि होइन दुईचोटि ग्रेजुलेसन भइसक्यो तपाईँले देखिरहनु भएको छ तपाईँहरू प्रधानमन्त्री बनाउनुपर्छ भने अदालत पुग्नुहुन्छ कस्तो विडम्बना यो राजनीति चाहिँ के भएको कता लग्दैछौँ हामी यो किन यस्तो बनाएको किन जग हँसाएको हामीले डाक्टर साहब यो जग हँसाउनेको मूल कारण तत्त्व नेकपा एमाले यो मुलुकको प्रधानमन्त्री केपी ओली होइन म त टाढा जाँदिनँ यो मलाई कहिले पनि अचम्म लाग्छ भने हामी पनि एउटा सपना सोचेर होइन प्रतिपक्ष भए पनि सशक्त प्रतिपक्षको भूमिका निभाउँ जनताका सवालहरू जनसवाल र जनजीविकालाई सम्बोधन गरौँ सर्वोच्च थलो सार्वसत्ता सम्पन्न थलो जनताप्रति उत्तरदायी रहौँ तर यो सबै 3 वर्षको करिब करिब अहिले 2 वर्ष जति गयौँ होला कोरोनाले 1 वर्ष त बच्यौँ यो बिचको अनुभूति मेरो होइन के छ भने कहिले पनि चाहिँ जनताप्रति उत्तरदायी नहुने के
तीन दुई दुई चोटी प्रतिनिधि सभा संसद भंग हुने हो. नेपाली जनताले दिएको जनमत त पाँच वर्षको लागि दिएको म्यान्डेट हो नि त. पाँच वर्षको म्यान्डेटलाई लत्ताउँदै हरेक दिनको आफ्नो पार्टीभित्रको सत्ता झगडा प्रधानमन्त्री को बन्ने, किनभने दुईटाको मिलन के थियो भने आधा एउटा बन्ने आलो पालो एग्रिमेन्ट थियो. एग्रिमेन्टबाट चलेको सरकार जनताप्रति र राष्ट्रप्रति जिम्मेवार हुन्छ, उसलाई विधि नीति लोकतन्त्र प्यारो हुन्छ, उसलाई त अधिनायक भएर सर्वसत्तावाद प्यारो त हुँदा हुँदा कतिसम्म भयो. आजको दोस्रो चोटिको प्रतिनिधि सभा भङ्ग हुँदा तपाईँले भने जस्तो केही खालका शक्तिहरू होइन, माधव कुमार नेपाल, जलनाथ खनालको समूह, उपेन्द्र यादवको समूह, जनमोर्चा, नेपाली काङ्ग्रेसको, कतिले पाँच दलले गठबन्धन पनि भन्छ, गठबन्धन बनाउनु पर्ने बेला आयो कि. त्यसले मलाई के झल्को दियो भने हामी जब परिवर्तन थियो 46 सालको परिवर्तन, परिवर्तनमा सात घटक वामपन्थीसँग लिएर हामीले मुलुकमा गणतन्त्र त ल्याएको हो नि, लोकतन्त्र होइन. 62-63 परिवर्तनले राजा राजतन्त्रको समाप्त गर्यो, गणतन्त्र नेपाल हामीले बनायौँ. त्यो शक्तिहरू केही कुरामा त सहकार्य हुनु पर्थ्यो नि त होइन, केही पोइन्टमा त हुनु पर्थ्यो नि त. संसदीय व्यवस्थालाई त बुर्जा व्यवस्था ठानेका थिए नि त. परिवर्तन त ब्यालेटबाट हुन्न बुलेटबाट हुन्छ भन्ने शक्तिहरू पनि थियो. त्योसँग पनि त साम्झी सम्झौता गर्यो काङ्ग्रेसले. यहाँसम्म ल्याइसकेपछि मिनिमम राष्ट्र बनाउने, राष्ट्रको स्वाधीनता, अखण्डता होइन, राष्ट्रियता, यो मुलुकको समृद्धि र विकास र जनताको समस्या, त्यो समस्यालाई समाधान गर्न मिनिमम समझदारी भएर हिँड्नु पर्थ्यो नि. केपी प्रसाद ओली जब प्रधानमन्त्री भए त्यो बाटो बन्द भयो. हामीले पनि सरकार चलायो, कति कुरामा त सहकार्य गर्थ्यौँ नि. हामीले सहकार्य काङ्ग्रेसले नगरेको भए, म दुई तिनवटा मात्रै पोइन्ट तपाईँलाई दिन्छु, सहकार्य नगरेको भए कृष्ण प्रसाद भट्टराईले अन्तरिम संविधान तोकेको दुई वर्षभित्र आउन सक्थ्यो मुलुकमा. स्वीकार्य थिए, आलोचनात्मक समर्थक कम्युनिस्टले भर्या हुन् कि होइन, हामीले सहकार्य गरेकै हो. गिरिजाबाबु जब मुलुक अक्रान्त थियो, द्वन्द थियो, रगतको हालमा थियो, 10 वर्ष जङ्गलमा र द्वन्द्वमा लागेको माओवादीको सशस्त्र द्वन्द, त्यसलाई शान्ति वार्तामा रूपान्तरण गर्दै गर्दा अहिले कतिले हामीलाई भन्छन् नि कम्युनिस्टका सस्ता सस्ता नारा होइन, धर्मनिरपेक्षता, हिन्दू राज्य गयो, उठ्यासकै छैन डिबेट. गणतन्त्रको कुरा, संहिताको कुरा, नउठेको कुरा खुटखुट दुदा भयो. तर त्यो शक्ति आयो नि त, मान्छेले त्यो उपलब्धि हेर्दैनन्, कठिन अवस्थामा थियो. जब यो सुशील कोइराला यो मुलुकमा जब हामीले संविधानको घोषणा गर्ने थियौँ संविधान सभाबाट, संविधान प्राप्त भएको संविधान आउँदा च्यात्नुपर्छ भन्ने शक्ति थियो कि थिएन मधेसमा? आगो बोलिरहेको थियो, जात जातिको आन्दोलन थियो. र मलाई लाग्छ कतिले भन्छ ल शेरबहादुर देउपा हुँदा पार्टी हार्यो रे, तर शेरबहादुर देउपालाई पनि थाहा थियो, हरेक लिडरलाई पनि थाहा थियो, दुईवटा भाइटल शक्तिहरू एक ठाउँमा उभिसकेपछि काङ्ग्रेस हार्छ भन्ने थाहा थियो कि. तर काङ्ग्रेस हार्दै गर्दा गणतन्त्र, सङ्घीयता, संविधान हार्नु हुँदैन भनेकिन तिनै तहको निर्वाचन हार्दै गर्दा सिस्टमले जित्नुपर्छ भन्यो. तर सिस्टम कोल्याप्स कसले पार्यो? सिस्टम पहिलो आधार म दिन्छु. पहिलो आधार सिस्टम कहाँबाट सुरुवात भयो भने जब यो मुलुकको प्रधानमन्त्री प्रधानमन्त्री हुँदा संसदबाट प्रधानमन्त्री बन्नु पर्थ्यो, शीतल निवासबाट उहाँले प्रधानमन्त्री बन्नुभयो, त्यहाँ आएर गर्नुभयो. त्यसपछि जति पनि राज्यका अङ्गहरू थिए होइन, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान लगायतका थुप्रै पनि निकाय के गर्नुभयो? प्रधानमन्त्रीको मातहतमा ल्याउनुभयो. ल्याइसकेपछि संविधान त विधिवत चल्नुपर्ने कुरा थियो. यस्ता यस्ता विधेयक आए, तपाईँ पत्रकारको मिडिया काउन्सिल विधेयक, तपाईँलाई हत्करी लाउने विधेयक आउँदा कसले बोल्यो? नेपाली जनताले सामाजिक सञ्जालमा प्रधानमन्त्रीज्यू हामीलाई पानी जहाज होइन शुद्ध पानी खान देऊ भनेर लेख्दै गर्दा जेल चलान गर्ने विधेयक कसले ल्यायो? आज आफ्नै घरका श्रीमान श्रीमती र सबैले गरेको कुराको फोन ट्यापिङ गरेर विशेष अधिकार अपराधी साबित गर्ने विधेयक कसले ल्यायो? यो सबै कानुनहरू पनि निरङ्कुश तरिकाले ल्याउने र ल्याउँदा ल्याउँदै हामीले भन्दै थियौँ अधिनायकवाद जन्मिन्छ जन्मिन्छ, सुनिरहनु भएको थिएन प्रचण्ड, माधव कुमार नेपाल होइन, उपेन्द्र यादव, त्यो शक्ति त सरकारमा पनि गयो. तर के भयो? संविधानको कुन धारामा प्रतिनिधि सभा भङ्ग लेखिएको छ? पाँच वर्षसम्म संविधान सभा संविधान यो संविधानले त प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार दिएको पनि छैन, दुई वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने. यो किन लेखियो भने
पहिला पनि यस्तै खालका भङ्ग भए त्यसले के गर्यो भने अस्थिरता निप्टायो संसदीय व्यवस्था भित्र विकृति भए सांसदका पनि गोठ चढाउ भए त्यसै कारणले गर्दा एउटा स्थिरता होस् जसले सरकार चलाउँछ त्यसले आनन्द रूपले चलाउँछ भन्दै गर्दा किन प्रतिनिधि सभा भङ्ग भयो हटाउने होइन हामीले हटाएर हट्यो हामी त प्रतिपक्ष थियौँ तर आज उहाँको असंवैधानिक कदमलाई असंवैधानिक ठहर गरिदियो सर्वोच्चले निर्णय मान्नु फेरि भङ्ग गरिहाल्नु धारा मान्नु भएको छैन मलाई त अचम्म के लाग्छ राष्ट्रपति गणतन्त्रको प्रतीक होइन उहाँको दायित्व जहाँ जहाँ लाल मोर लाउने सिग्नेचर गर्ने हो लाद लाग्दैन संवैधानिक इजलासमा यो मुलुकको संवैधानिक अङ्गको बारेमा डिबेट गर्न पाइँदैन त्यो कुरा होइन मैले कुरा ल्याउँदैछु संवैधानिक इजलासमा एमिस्कस क्युरीमा उहाँको बहस हुने हो किन भयो उहाँको भूमिका त्यही भयो उहाँलाई कहीँ पनि संविधान भन्दा माथि उठेर उहाँ सेरिमोनियल राष्ट्रपति हो नि अमुक पार्टीको नेता हो हामी महिलाले बोल्नु पर्दा हामीलाई पनि दुःख लाग्छ त्यस कारणले गर्दा म के दोहोऱ्याउँछु भने जब राष्ट्रपति महामहिम राष्ट्रपति अनेमा सङ्घको अध्यक्ष हुँदा म नेपाल महिला सङ्घको अध्यक्ष थिएँ हामीले 33% लागि सँगै सडकमा आन्दोलन गर्थ्यौँ बैठक पनि बस्थ्यौँ उहाँलाई अभिनन्दन महिला सङ्घले निर्णय गरेर पहिलो अभिनन्दन महिला सङ्घले गऱ्यौँ किन गऱ्यौँ हामीले बेग्लै विचारधारा राख्ने भए पनि महिलाको लागि राष्ट्रपतिको ढोका खुल्यो अब यो ढोका बन्द गर्नुहुन्न तर उहाँको भूमिका आलोचित भयो मैले आलोचना भन्दा पनि आज चाहिँ संवैधानिक इजलासमा आलोचना हुँदा मान्छेले के भने विश्वले कसरी हेऱ्यो नेपाली जनताले कहाँ बुझे कहाँ गयो अभिभावक त्यसैले कम्युनिस्टले गर्दा तिथि विधि नीति सबै गयो के त्यस कारणले गठबन्धन गर्नुपर्ने अवस्था आयो हटाउने कुरा व्यक्तिले हटाउने हो होइन के बालवाटारमा कुर्सीमा हटाउने हो मुडे बलले हटाउने हो त्यसरी हटाउने शक्ति काङ्ग्रेस होइन के विधि विधान आज एमिकस क्युरीले आफ्नो संवैधानिक इजलासमा बस सकेको छ 28 गतेको हामी प्रतीक्षामा छौँ बहसले एउटा दिशा निर्देशन गर्छ हामीले जसरी शेरबहादुर देउपालाई प्रधानमन्त्रीसहित परमादेश गर्नुपर्छ भनेर विथ सिग्नेचर सर्वोच्चमा हामी हाल्यौँ होइन 5 दलले गठबन्धनसहितको त्यो निर्णय आउने अपेक्षामा छौँ त्यही हुन्छ भन्ने मलाई लागेको छ जस्तो अहिले तपाईँहरूले यो आरोप लगाइरहँदा प्रधानमन्त्रीमाथि अविश्वास व्यक्त गरिरहँदाखेरि मलाई ठ्याक्कै जनताले बुझ्ने गरेर हामीले पनि जान्न चाहेको विषय खास गरी यो हुँदैछ जसरी यो प्रतिगमन भनिरहनुभएको छ संवैधानिक असंवैधानिक भयो संविधान मिच्न खोजियो भनिरहँदा के गर्न खोज्दै हुनुहुन्छ लाग्छ तपाईँलाई प्रधानमन्त्री के गर्न खोज्दै हुनुहुन्छ कहाँ लग्दै हुनुहुन्छ ठ्याक्कै यो गर्न लाग्नु भएको छ तसर्थ हामीलाई आशंका हो के हो खास यो आशंकाको कारण के छ भने पछिल्लो घटनालाई मात्रै म जोडे अगाडि म जाँदिनँ होइन जब प्रधानमन्त्रीले विश्वासको मत त आफै लिन माग्नु भयो नि त विश्वासको मत लिनुपर्ने माओवादीले फिर्ता पनि लिएको थिएन होइन जब विश्वासको मत लिँदा उहाँले विश्वासको मत त पाउनु भएन विश्वासको मत नपाइसकेपछि सो त संविधानको धारा 76 अनुसार उहाँ जानु पर्थ्यो पुनः नगइकन मलाई विश्वासको मत पहिल्यै दिएनन् मैले पाउँदिनँ मलाई फेरि केही हुन इच्छा पनि छैन भनेर एकातर्फ वाक्क दिक्क भइसके पत्रकार सम्मेलन गर्ने होइन राति हतारपतार जब प्रधानमन्त्रीको लागि माननीय शेरबहादुर देउपाको पक्षमा माधव कुमार नेपाल र होइन उपेन्द्र यादव सबै गठबन्धनसहित राष्ट्रपति कार्यालयमा पुगिसके पछाडि हतारपतार लेटर प्याडमा कतिको कृत्य नै भनिरहेछ मान्छेले लगेर उभिनुभयो कि कति लालची हुनुहुन्छ त्यहाँ नै धारा मिचियो त हामीलाई के अपेक्षा थियो भने संविधानको धारा 76 हरेक एमपीलाई स्वतन्त्र प्रधानमन्त्री छान्ने अधिकार दिएको छ त्यहाँ कोही दलले हुप लाग्दैन जब सङ्ख्या पुऱ्याएर गइसकेपछि विधि पुगेपछि राष्ट्रपतिले विज्ञसँग छलफल गर्ने कि राति दुइटैको विधि पुगेन भनिकन रेजुलेसन हानेर चुनावतिर लग्ने यसले के देखाइरहेछ भनेपछि सत्तामा टिकिरहने अर्को अधिनायकवाद लाग्ने मुलुकको लोकतन्त्रमाथि फेरि खतराको घन्टी बच्यो कि बजिसकेपछि त्यस पछाडि मात्र चुनावमा जाने मलाई लागेको विषय चुनावमा जाने विषय कसरी अधिनायकवाद हुन्छ भने उहाँहरूको तर्क क्या चुनावमा जाने अवस्था छ अहिले जसले संविधानलाई मानेन विधिलाई मानेन धारालाई मानेन त्यसले चुनाव गराउँछ यो चुनावको लागि वितण्डा हो
निर्वाचन आयोगले कार्यतालिका नै बाहिर ल्याइसक्यो निर्वाचन आयोगले त कार्य सरकारले दिएपछि कार्यतालिका ल्यायो कहाँ छन् उहाँका मन्त्रीहरू मन्त्री पनि बदर गरिसक्यो उहाँले चाहिँ आफ्नो अधिवेशन गर्ने कार्य समिति पनि सर्वोच्चले बदर गरिसक्यो अब त तपाईँले भने जस्तो कहिलेकाहीँ त लाज पनि लाग्छ हाम्रो पार्टी खारिज गरिदेऊ पार्टी राखिदेऊ भन्न पनि गइसक्यो कस्तो वितरण आयो कस्तो खालको राजनीति देखा पर्यो कि कम्युनिस्ट सरकारमा जाँदै गर्दा सबै दलहरू टुक्रिए नि त टुक्राए नि त मधेसी त फुटिसक्यो मधेसीलाई पनि फुटायो भने पछाडि यो सबै शक्ति सञ्चय गर्ने सत्ता कब्जा गर्ने सत्तामा बसिरहने एक प्रकारको अर्को अधिनायकवादको जन्म दिने त्यो खालको षड्यन्त्र भावनाले आज पनि मैले हेरिराखेको थिएँ वार्ता त भइरहेछ माधव कुमार नेपालसँग कतिले चाहिँ कुनै पनि हालतमा उहाँले वार्ता गरे पनि मान्दैन भने अडान लिइरहनु भएको छ कि भनेपछि यो खालको अवस्थाले गर्दा पाँच दलीय गठबन्धन बनाउनु पर्ने अवस्था यो प्रतिनिधि सभाको विघटन र संविधानमाथिको प्रहार देशले निकास पाउने कि नपाउने जनता चाहिँ बाहिर हेरिरहने हामी यसो यसो लाग्छ क्या यो कुनै नाटक मञ्चन कुनै एउटा रमाइलो हामी चाहिँ सर्कस हेरेर आएको जस्तो तपाईँहरू गरिरहनु भएको छ भने अब तपाईँ त पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्छ कस्तो दुःख लाग्छ भने जनताले त्यत्रो रगत पसिना बगाएर रेमिटान्स पठाएका छौँ हामीले कर तिरेका छौँ भोट ब्याङ्कमा तपाईँका त्यो ब्यालट बक्समा गएर भोट पनि खसाएका छौँ ल है नेपाली जनताले अब चाहिँ केही पाउँछन् कि क्या हो तर के पाउनु रमिता त हामीले देखिरहेका छौँ हो जनताले हि बुझ्नु पर्यो मेरो हिटै यही हो के मेरो भनाइ बार बार के हो भने लोकतन्त्रको विकल्प लोकतन्त्रै हो के नेपाली जनताले लोकतन्त्रको विकल्प काङ्ग्रेसको धेरै शासन हेऱ्यौँ स्थिर स्थायित्व सुशासन र विकासको लागि एकचोटि कसलाई कम्युनिस्टलाई गठबन्धनलाई हेरौँ भनेर दिए गठबन्धनलाई दिँदै गर्दा जनताले दुःख शास्ति होइन अप्ठ्यारो असहज पीडा बाहेक त केही पाएन नि त उपहार केही पाए करको भारी भ्रष्टाचार अब खोपमा पनि भ्रष्टाचारै गर्ने स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचारै गर्ने जनताले करबाट तिरेको पैसा हो कि होइन ल भन्नु त भनेपछि धेरै के व्याख्या गर्ने भन्छु कि मैले त्यो कुरा त्यस कारणले गर्दा जहाँ बोल्नै नपाउने होइन जसमा अधिनायकवादको सङ्केत र सैद्धान्तिक रूपले पनि त्यही व्यावहारिक रूपले पनि त्यही भएको शक्तिलाई दिँदै गर्दा मुलुक र जनताले त दुःख पाए नि त त्यसैले हामीले के भनिरहेछौँ भने जनताले तितेपाती रोपे बिखै फल्यो अब लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको पक्षमा उभिनुहोस् अमृत फल्छ होइन मुलुकमा स्थिर स्थायित्व सुशासन विकास तर तपाईँहरू अस्थिरता चाहने तत्त्वहरू हो पाँच गठबन्धन भनेको त यो विदेशीको इसारामा कम्फर्टेबल गठबन्धन हो भन्ने आरोप छ क्या तपाईँहरूलाई तपाईँले पनि यही प्रश्न सोध्नुभयो हरेकले पनि मलाई यही प्रश्न सोधिरहनु भएको छ यो केपी ओलीको यो कम्फर्टेबल जस्तो देखिन्छ उहाँले त तपाईँहरूलाई भन्नु भएको छ यो व्यवस्था फाल्नु उहाँहरू लाग्नुभयो निर्दलीय व्यवस्थाको एक्सरसाइज गर्ने तपाईँहरू अर्काको सांसद तपाईँ धारा पल्टाउनु भएको छैन तपाईँले सुन्नु भएको छैन तपाईँले संविधानको धारा पाँचको छिहत्तर पाँचले के भन्छ हामीले चोर्या हो संविधानको धारा छिहत्तर जुन अन्तर्गत नै जाने हो दुईकै समर्थनमा टेक्नु पर्छ संविधानको धारा छिहत्तरको पाँचमा जब प्रधानमन्त्रीले पुर्याइसकेपछि त्यो धाराले के भन्छ भने हरेक माननीयहरूलाई प्रधानमन्त्री चयन गर्ने अधिकार दिएको छ के तर त्यस कारण त्यो अधिकार अन्तर्गत प्रवेश होइन अहिले पाँचमा प्रवेश भयो होइन राष्ट्रपतिले पाँचमा लग्नु भयो होइन पाँच अनुसार प्रधानमन्त्रीको संख्या पुऱ्याएर आऊ भनिकन परिपत्र भयो होइन त्यो हेर्नु भएको छैन तपाईँले त्यो धारा त स्वतन्त्र छ नि त्यस कारणले मैले अघि नै किन 46 साल र परिवर्तन र 62 परिवर्तन ल्याएँ भने यो शक्तिहरू यो गठबन्धन के का लागि भयो सत्ता र त्यसो भए काङ्ग्रेसका पन्ध्रजना मानिलिनुहोस् काङ्ग्रेसका पन्ध्रजना उछिटिएर हामी चाहिँ केपीलाई समर्थन गर्छौँ भन्ने पनि पायो पाँचको धारा अनुसार पाउँछ तपाईँहरूलाई कुनै त्यसमा चाहिँ टाउको दुखाइ पाँचको धारा अनुसार पाउँछ तर अधिनायकवादतर्फ कोही लाग्नु भएन नि तपाईँहरूले आरोप किन लाउनुहुन्छ प्रधानमन्त्री निकट नेताहरूले कि तपाईँहरू चाहिँ सांसद चोरेर लग्ने अर्काको घरबाट डाटा चोरी गर्ने पर्यो माधव कुमार नेपाल हाम्रो चाहिँ यो उपेन्द्र यादव जनमोर्चा सहितका मान्छे कुनै हालतमा यो केपी ओलीको हाम्रो भन्दा डबल आरोप छ नि प्रचण्डले उहाँलाई लगाएको दस्तावेजको आरोप माधव कुमार नेपाल झननाथ खनालदेखि उपेन्द्र यादव होइन जब सरकारमा पनि रहनु फुटेको छ उनले लगाएको आरोपलाई मात्रै तपाईँले राम्ररी पढिदिनुभयो भने काङ्ग्रेसले बेसी विष भमन गर्नुपर्छ जस्तो व्यवस्थाभित्र छौँ हामी बहुदलीय व्यवस्थामा पनि
यो धाराको पाँचले खुला छ के राइट छ हरेकलाई एमपीलाई राइट हुन्न हामी बदुवा हो खैर यसको त अब अदालतले अदालतले म धेरै डिबेट नगरौँ होइन हामीले उहाँहरूले नै भन्नुभएको छ लोकतन्त्र र गणतन्त्र र संविधानको रक्षाको लागि परिवर्तनकारी शक्ति एकचोटि फेरि गठबन्धन गरेर उभिँदै गर्दा हामी आशा छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो विचार राखिदिनु भयो धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कङ्ग्रेसको अत्यन्त प्रभावशाली महिला नेता एवं केन्द्रीय सदस्य र त्यसै गरी प्रतिनिधिसभाको मान्य सांसद डाक्टर डिला सङ्ग्रौला आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो विशेष गरी नेपाली कङ्ग्रेसलाई महाधिवेशन लागिरहँदा खास गरी नेपाली कङ्ग्रेसभित्रको यो विवाद के महाधिवेशनमा छताछुल्लो हुन्छ या नयाँ नेतृत्व चयन गर्ने सवालमा कसले बाजी मार्ला र नेपाली कङ्ग्रेसभित्र महिलाको सहभागिता र आउने महाधिवेशनमा चाहिँ कसरी महिलाहरू सुरक्षित हुन सक्छन् र खास गरी देशको बदलिँदो यो विषम परिस्थिति र अड्किएको राजनीतिको निकास के हुनसक्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँगै म पनि बिदा हुन्छु नमस्कार